श्री तारतम सागर श्रृंगार नेपाली स्वरूपको 15औं प्रकरण परमात्माका नासिका। श्री राजाजीको निर्मल गौर वर्णको मुखमण्डलमा सुशोभित उज्जवल नाकको शोभाको कुनै सीमा छैन। प्रियतम प्रभुको यस दिव्य अङ्गलाई तिनै अनुरागिनी आत्मा जान्न सक्दछन् जसका अन्तःकरणका द्वार खुलेका छन्। नाकको शोभा अत्यन्त अद्भुत छ, त्यसै गरी त्यसका माथि तिलक शोभायमान छ। यस सुन्दरताका लागि अरू कुनै उदाहरण नै छैन, किनभने यो त श्री राजाजीको स्वरूपको अङ्ग हो। यो नाक परमधामका सबै सामग्रीको सुगन्ध ग्रहण गर्दछ। दुवै आँखाका बीच सुशोभित यस नासिकाको सुन्दरतालाई शब्दद्वारा कसरी अभिव्यक्त गर्ने हो। यस नासिकामा परमधामको उज्जवलताका साथै लालीमा पनि झल्किन्छ। यसको अपार शोभा ब्रह्मात्माहरूलाई अनेक प्रकारले आनन्दित गर्दछ। दुवै आँखाका बीच नासिकामाथि सुशोभित तिलकको सुन्दरता केही विशेष प्रकारको छ। अनुरागिनी आत्माहरू नाकको यस अद्वितीय शोभा हेरेर अत्यन्त आनन्दको अनुभव गर्दछन्। श्री राजाजीका भृकुटी आँखाका पलकका माथि अत्यन्त सुन्दर सुशोभित छन्। यी आँखाको अद्वितीय शोभा तथा त्यसबाट निस्कने प्रकाशको अन्तर ब्रह्मात्माहरू नै बुझ्न सक्दछन्। परमधामका वन उपवनमा फुलेका असंख्य फूलमा अपार सुगन्ध छ, जसको गणना हुन सक्दैन। परमधाममा धातु आदि कुनै पनि वस्तु सुगन्ध रहित छैनन्। श्री राजाजीको यो नासिका यी सबैको सुगन्धलाई सार रूपमा ग्रहण गरेर यी सबैको विवेकपूर्वक आस्वादन लिन्छ। सबै सुगन्ध तथा तिनका स्वादलाई नाकका अतिरिक्त अरू कसले जान्न सक्दछ। श्री राजाजीको यसै नाकद्वारा सुगन्धको आस्वादन गरेर ब्रह्मात्माहरूलाई पनि यसको आनन्द प्रदान गर्नुहुन्छ। यस नासिकामा श्री तारतम सागर नेपाली स्वरूपको 16औं प्रकरण परमात्माको रसना, जसको नाम नै जिब्रो छ र त्यो पनि श्री राजाजीको हो भने त्यो कति सुमधुर होला। वास्तवमा जसको जस्ता श्रेष्ठता हुन्छ त्यसको जिब्रो पनि त्यस्तै श्रेष्ठ हुन्छ। यस रचना जिब्रोको गुण शब्दद्वारा अभिव्यक्त हुन सक्दैन। परमधामका ब्रह्मात्माहरू नै जागृत भएर यस रचनाको दिव्यताको केही अंशमा ग्रहण गर्न सक्दछन्। प्रियतम प्रभुको अत्यन्त मधुर रचना अनुरागिनी आत्माहरूलाई अपार आनन्द प्रदान गर्दछ। परमधामको जागृत बुद्धिद्वारा नै यस आनन्दको अनुभव गर्न सकिन्छ, तर रचनाद्वारा यसको वर्णन हुन सक्दैन। श्री राजाजीको यस मधुर रचनालाई याद गर्ने बित्तिकै हृदयमा प्रेम उत्पन्न हुन्छ। यसै प्रेमबाट परमधामको साक्षात्कार हुन्छ र श्री राजाजीको अपार आनन्दको अनुभव हुन्छ। यसै रचनाद्वारा श्री राजाजीको हृदय रूपी सागरको अपार आनन्द प्रकट हुन्छ। यस रचनाको महिमाको वर्णन कसरी गर्ने हो, जो स्वयं श्री राजाजीको मुखारविन्दमा रहन्छ। श्री राजाजीका अंग प्रत्यंग अपार आनन्दले परिपूर्ण छन्। तिनलाई उहाँ आफ्ना आँखाद्वारा प्रकट गर्नुहुन्छ, तर उहाँको सम्पूर्ण आनन्दको अनुभव तब हुन सक्दछ जब उहाँ रचनाद्वारा मधुर वचन बोल्नुहुन्छ। यद्यपि श्री राजाजीको प्रत्येक अंग अपार आनन्द प्रदान गर्दछ, तथापि उहाँको रचनाबाट प्राप्त हुने आनन्द सर्वाधिक हुन्छ। जब उहाँ आफ्नो मुखारविन्दबाट मधुर वचन बोल्नुहुन्छ तब ब्रह्मात्माहरूलाई विशेष आनन्दको अनुभव हुन्छ। केवल यस नश्वर जगतमा नै यस्तो विवरण हुन सक्दछ। दिव्य परमधाममा त कम बेसी छँदै छैन, किनभने श्री राजाजीका सबै अंग समान आनन्द प्रदान गर्दछन्। त्यसकारण परमधाममा कम बेसीको विचार नै हुँदैन। यसरी यस नश्वर जगतमा पनि परमधामका विभिन्न प्रकारको आनन्दको अनुभव हुन्छ। परमधाममा ब्रह्मात्माहरूलाई श्री राजाजीको प्रभुता प्रेम तथा आनन्दको जानकारी थिएन। त्यसकारण यस जगतमा पठाएर तिनीहरूलाई तारतम ज्ञानद्वारा यो आनन्दको महत्वको अनुभव गराइएको हो।
त्यसकारण यहाँ श्री राजाजीको दिव्य अङ्गबाट प्राप्त हुने आनन्दको विवरण उहाँकै आज्ञाद्वारा दिइँदैछ। अहिले पनि उहाँकै दिव्य स्वरूप दृष्टिगत भएको छैन, नत्र भने उहाँको चिन्मय स्वरूपको वर्णन कसरी गर्न सकिन्थ्यो। श्री राजाजीले हामी ब्रह्मात्माहरूका लागि स्वयं आफ्नो मुखले अनेक प्रिय वचन बोल्नु भएको छ। जब हाम्रो आत्मा जागृत हुनेछ तब हामी परमधाममा श्री राजाजीको यस प्रेमको अनुभव गर्न सक्नेछौँ। यसरी श्री राजाजीको रचनाले अनेक प्रकारको असंख्य आनन्द प्रदान गरेको छ, तर आत्मा जागृत भएपछि नै त्यो आनन्दको अनुभव गर्न सकिन्छ। त्यसकारण रचनाको आनन्दलाई विशेष मानिएको छ। श्री राजाजीले आफ्ना अङ्गको आनन्दको अनुभव गराउनका लागि नै हामीलाई यो खेल देखाउनु भयो। यस जगतमा उहाँको विरहको अनुभव गर्ने आत्माहरू जागृत भएर जब आफ्ना प्रभुसँग मिल्नेछन् तब ती उहाँको प्रेमको अपार आनन्दको अनुभव गर्नेछन्। ब्रह्मात्माहरू सर्वदा आफ्नो मुखले आफ्नो नै प्रेमको विशेषता भन्दथे। तिनको रचनाद्वारा बनिएको यस श्रेष्ठतामा कति बल छ यसलाई ती स्वयं जान्न सकुन्। त्यसकारण श्री राजाजीले तिनलाई यो खेल देखाउनु भयो। श्री राजाजीको एक आज्ञा मात्रले नै यस शाश्वत जगतको रचना भएको छ। अब यस आज्ञा आधीन अरू अनेक कार्य गरिरहेका छन्। यस जगतमा जति पनि आप्त ग्रन्थ छन् ती सबै श्री राजाजीद्वारा हामी ब्रह्मात्माहरूका लागि नै लेखिए। यस जगतमा श्री राजाजीको रचनाको श्रेष्ठताको नै विस्तार भएको छ। अब हामी ब्रह्मात्माहरू परमधाममा जागृत भएर यहाँको अपार आनन्दको अनुभव गर्नेछौँ। यस जगतमा जति पनि वस्तु छन् ती सबै श्री राजाजीको आज्ञाद्वारा नै क्रियाशील हुन्छन्। यी सबैबाट प्राप्त हुने आनन्द श्री राजाजीको रचनाद्वारा नै प्राप्त हुन्छ। यसरी श्री राजाजीको महिमाको कति वर्णन गर्ने। कुरान, हदीस तथा वेद पुराण आदि शास्त्र पूर्ण ब्रह्म परमात्माको रचनाकै विविध स्वरूप हुन्। ब्रह्मात्माहरू नै यिनको रहस्य बुझेर आनन्दको अनुभव गर्न सक्दछन्। श्री राजाजीले यिनै ब्रह्मात्माहरूका लागि यस जगत रूप खेलको रचना गर्नुभयो र तिनलाई आफ्नो रचनाको अपार आनन्द प्रदान गर्नुभयो। मेरो जिब्रोद्वारा उहाँको वर्णन कसरी हुन सक्दछ। जब हामी सबै ब्रह्मात्माहरू परमधाममा जागृत हुनेछौँ तब त्यहाँ यस नश्वर जगतको खेलको चर्चा हुनेछ। तब हामी त्यहाँ श्री राजाजीको रचनाको महत्व बुझ्नेछौँ। श्री राजाजीको रचनाले विभिन्न धर्म ग्रन्थद्वारा परमधामको रहस्य स्पष्ट गरेर यस नश्वर जगतमा हामीलाई जुन आनन्द प्रदान गरेको छ त्यसको वास्तविक स्वाद मूल मिलावामा जागृत भएपछि नै हामी प्राप्त गर्न सक्दछौँ। परमधामको यो आनन्द अत्यन्त रहस्यमय छ। श्री राजाजीको रचनाद्वारा नै हामीलाई यस नश्वर जगतमा पनि यो सुखरूपी सम्पदा प्राप्त भएको छ। श्री राजाजीका अङ्गरूपा हामी ब्रह्मात्माहरूका अतिरिक्त अरू कसैले पनि यस सम्पदालाई प्राप्त गर्न सक्दैन। श्री राजाजीले आफ्ना आत्माहरूलाई बोलाएर आफू नजिक बसाउनु भयो। चिन्तनद्वारा नश्वर जगतको खेल देखाउनु भयो। श्री राजाजीको अन्तर हृदयको यो प्रेम उहाँकै रचनाद्वारा अभिव्यक्त भएको हो। प्रियतम परमात्मा आफ्ना अनुरागिनी आत्माहरूका साथ मधुर वचन बोल्नुहुन्छ। परमधामका प्रभु यति माधुर्यपूर्ण हुनुहुन्छ, उहाँको मधुर बानी हृदयलाई घायल गरिदिन्छ। श्री राजाजी आफ्नो प्रिय रचनाद्वारा अनेक प्रकारका कुरा गर्नुहुन्छ। प्रियतम र उहाँका अनुरागिनी आत्माका बीच यस रचनाद्वारा बनिएका रसिला वचनका गुणको गणना नश्वर जगतको जिब्रोद्वारा हुन सक्दैन। श्री राजाजीको रचना पनि मिठो छ र उहाँका वचन पनि मिठा छन्। उहाँ स्वयं मधुर हुनाले ब्रह्मात्माहरूका साथ उहाँको प्रेम पनि माधुर्यपूर्ण छ। यो माधुर्य रसयुक्त आत्मा पनि परमधामको मधुरताको अनुभव गरेर सधैँ त्यसैको चिन्तन गर्दछ। श्री राजाजी परमधाममा यस रचनामय रचनाद्वारा सधैँ एकान्त वार्ता गर्नुहुन्छ।
श्री राजाजी श्यामाजी तथा ब्रह्मात्माहरूका बीचको सुमधुर चर्चाको वर्णन जिब्रोद्वारा कसरी हुन सक्छ? जब श्री राजाजीका सबै अंग प्रेमले परिपूर्ण छन् भने उहाँको रचना कति रसमयी होला। यसलाई त श्री राजाजीका चरणमा सदा सर्वदा रहने ब्रह्मात्माहरू नै जागृत भएर जान्न सक्दछन्। मेरो आत्मा विचारपूर्वक हेरिरहेको छ, जसको नङदेखि लिएर शिरसम्म सबै अंगहरूमा प्रेमले परिपूर्ण छ। यस्ता श्री राजाजीको रचना स्वयं कस्तो मधुर होला र दिव्य परम धाममा त्यसका बानी कस्तो मधुर होलान्। दिव्य परम धाममा श्री राजाजीको यो रचना कसैलाई केही भन्दछ भने त्यो पनि ब्रह्मात्माहरूलाई आनन्दित गर्नका लागि नै भन्दछ। यस्तो बुझ्नु पर्दछ, श्री राजाजी परम धाममा पशु अथवा पन्छीहरूलाई आफू नजिक बोलाएर तीसँग विभिन्न प्रकारका क्रीडाहरू गराउनुहुन्छ भने त्यो पनि सबै ब्रह्मात्माहरूलाई आनन्दित गराउनकै लागि हो। परमधामका यी पशु पन्छी क्रीडा गरेर, बोलेर, नाचेर या लडेर जुन खेल देखाउँछन् ती सबै ब्रह्मात्माहरूकै लागि हुन्। यसरी श्री राजाजी ब्रह्मात्माहरूका लागि विभिन्न प्रकारका खेल गराउनुहुन्छ। श्री राजाजीको रचनाको कति गुणको वर्णन गरौं, त्यसको विस्तार नै विशाल छ। आफ्नो रचनाद्वारा ब्रह्मात्माहरूसँग कति प्रेम गर्नुहुन्छ, त्यसलाई शब्दद्वारा कसरी अभिव्यक्त गरौं। यस नश्वर खेलमा पनि श्री राजाजीको रचनाको गुणको लेस मात्र पनि भेद पाउन सकिँदैन भने दिव्य परम धाममा यसको गुणको भेद कसरी पाउन सकिन्छ? यो विवरण त केवल ब्रह्मात्माहरू नै जान्न सक्दछन्, जसलाई श्री राजाजीको दर्शन भएको छ। जुन ब्रह्मात्माहरूलाई सद्गुरु श्री देवचन्द्रजीद्वारा पुरस्कारका रूपमा तारतम्य ज्ञान प्राप्त भएको छ, तिनै यस रहस्यमाथि विचार गर्न सक्दछन्। श्री राजाजीको रचनाको गुण ब्रह्मात्माहरू नै जान्दछन्, किनभने रात दिन तिनको ध्यान यसैमा रहन्छ। खेलका परेवा समान श्री तारतम सागर नेपाली स्वरूपको 17औं प्रकरण परमात्माका वस्त्र। यस मृत्युलोकमा बसेर श्री राजाजीका वस्त्रको उदाहरण त्यसकारण दिइँदैछ ती कुनै पनि प्रकारले ब्रह्मात्माहरूको हृदयमा अंकित हुन्। जब सबै ब्रह्मात्माहरू परमधाममा एकैसाथ जागृत हुनेछन् तब सबै मिलेर यस अपार आनन्दको अनुभव गर्नेछन्। यस जगतमा जस्तो सामग्री छ म त्यसको उपमा दिइरहेको छु। जस्तो यहाँ कपासबाट धागो बन्दछ र रत्नबाट ज्योति हुन्छ। मूलत कपासबाट निर्मित सूक्ष्म तन्तुहरूबाट वस्त्रको निर्माण हुन्छ र रत्नहरूमा ज्योतिर्मय आभा हुन्छ। तर परमधाममा त केवल श्री राजाजीको आज्ञाले नै वस्त्र अथवा गहना बन्दछ। त्यसकारण यी स्वयं आफै बन्ने वस्त्र र गहना उहाँका अंगमा कति सुन्दर लाग्दा हुन्। यस संसारमा उत्पन्न भएका वस्तुहरूको उदाहरण अखण्ड परमधामसम्म पुग्दैनन्। त्यसकारण श्री राजाजीका शाश्वत वस्त्रका लागि यी नश्वर वस्तुहरूको उपमा कसरी दिने? श्री राजाजीको जामा कपासको अथवा रेशमी वस्त्र भनौं या स्वर्ण अथवा रत्नको भनौं अथवा कोमल मखमलसँग त्यसको तुलना गरौं। यदि विचारपूर्वक हेर्ने हो भने यी पाँचै वस्तुहरू परमधामसम्म पुग्न सक्दैनन्, किनभने यी नश्वर जगतका उदाहरण हुन् र श्री राजाजीको परमधाम अखण्ड प्रकाशमय र चैतन्य छ। यदि अखण्ड परमधामका वस्त्र र गहनाको शोभाको वर्णन कुनै प्रकारले भए तापनि तिनलाई धारण गर्ने ब्रह्मात्माहरूका अंगहरूको शोभाको वर्णन कसरी गर्न सकिन्छ? यस नश्वर जगतमा त एकपछि अर्को वस्तु उत्पन्न हुन्छ। त्यसकारण त्यसलाई पहिलो वा दोस्रो यसरी भन्न सकिन्छ। तर अद्वैत भूमिमा अर्को वस्तु हुँदै हुँदैन, त्यसकारण त्यसको उपमा नै दिन सकिँदैन। श्री राजाजीद्वारा तारतम्य ज्ञान प्राप्त भएपछि अब म मौन बस्न सक्दिन र यी शब्दद्वारा परमधामको शोभाको वर्णन पनि हुन सक्दैन। त्यसकारण श्री राजाजीकै आज्ञाद्वारा म उहाँको जामाको शोभाको युक्तिपूर्वक वर्णन गर्दछु। तर केही उदाहरण नदिकन
शाश्वत र नश्वर वस्तुको अन्तर जान्न सकिँदैन। त्यसकारण मौन बस्नुभन्दा केही भन्नु नै अधिक लाभप्रद हुन्छ, जसबाट आत्मालाई केही त आनन्द प्राप्त हुन्छ। परमधामका रत्न र धागोको हृदयपूर्वक विचार गरेर हेर्नुहोस्। श्री राजाजीले आफ्ना अंगहरूमा जुन वस्त्र धारण गर्नुभएको छ त्यसबाट निस्कने ज्योति आकाशमा पनि असीमित हुन्छ। यी वस्त्र यस्ता होइनन् यिनलाई धारण गरेर फुकालिने, यी त श्री राजाजीकै प्रकाशमय अंगहरूको शोभा हो। त्यसकारण उहाँको इच्छा अनुसार यी वस्त्र र गहनाको रंग, ज्योति र बनावटको शोभा परिवर्तन भइरहन्छ। श्री राजाजीको अंगमा सुशोभित जामा उहाँको अंगको तेज पुञ्ज हो। उहाँको अंगका वस्त्र र गहना अनुरागिनी आत्माहरूलाई अनुपम आनन्द प्रदान गर्दछन्। श्री राजाजीको सुरुवाल हरियो रंगको छ, जसमा श्री चरणका कुर्कुच्चामाथि अति सूक्ष्म चुनरी सुशोभित छ। यस सुरुवालका माथि जामाको घेरा देखिन्छ। त्यस सुरुवालको हरियो रंगको आभा देखिन्छ। यस सुरुवाल र जामामा चित्रकारीद्वारा जडिएका रत्न र साना साना फूल जस्ता अद्भुत छन्। हातद्वारा स्पर्श गर्दा केही थाहा नै हुँदैन। परमधामका यस्ता सूक्ष्म वस्तु यस ज्योतिर्मय अंगमा विद्यमान छन्। पूरा परमधाममा यिनको ज्योति व्याप्त छ। श्री राजाजीका यी वस्त्र उहाँको इच्छा अनुसार प्रकाशित हुन्छन् तथा उहाँको इच्छा अनुसार उहाँको सुकोमल अंगमा सुशोभित हुन्छन्। जिब्रोद्वारा तिनको सुगन्धको पनि वर्णन हुन सक्दैन। श्री राजाजीको गौर वर्णको अंगमा सुशोभित सेतो जामाको छातीमा पूर्णतया स्पर्श गरेर सुशोभित छ। उहाँको कम्मरमा जामाको किनारमा बुट्टा तलसम्म घेरेर फैलिएको छ। तिनीहरूबाट निस्कने किरणको शोभा कसरी अभिव्यक्त गर्न सकिन्छ? स्वप्नवत जगतमा परमधामका यी वस्त्रहरूको शोभा कसरी अभिव्यक्त गर्ने? किनभने परमधामको एक सानो कण पनि यी 14 लोकलाई उडाउने क्षमता राख्दछ। यी वस्त्रहरूमा जडिएका अनेक रंगहरूका रत्न हातद्वारा स्पर्श गर्न सकिँदैन। यी सबै वस्त्रमा एकै रस छ। यी कोमल रेशमी वस्त्रहरूमा जुन रंग तथा रत्न देखिन्छन् ती सबैमा केहीका रत्नहरूको दिव्यता छ। यी सबै वस्त्र तथा गहना रत्न जडित छन्। यीबाट विभिन्न प्रकारका रंगका तरंग उठ्दछन्। जामाको किनार तथा बुट्टामा विभिन्न प्रकारका लताहरूको चित्रकारी सुशोभित छ। बीचमा साना साना फूलहरूको चित्रकारी छ। जसरी पानीका माछाले पानीको महत्व जान्दछ, त्यसै गरी यिनको शोभाको श्री तारतम सागर श्रृंगार नेपाली स्वरूपको 18औं प्रकरण परमात्माका भूषण। श्री राजाजीका गहना शब्दातीत परमधामका हुनाले यस नश्वर जगतमा तिनको शोभाको वर्णन कसरी हुन सक्दछ? यहाँ आजसम्म कसैले पनि परमधामको स्वरूपको वर्णन गरेको छैन। त्यसकारण स्वप्नवत जगतका जीव यी चैतन्यमय गहनाहरूको वास्तविकता कसरी स्वीकार गर्न सक्दछन्? तर अब तारतम ज्ञान रूपी सूर्यको उदय भएपछि अज्ञान रूपी अन्धेरी रात कसरी रहन सक्दछ? यी गहनाहरूका रत्नमा विभिन्न प्रकारका गुण विद्यमान छन्, जुन आत्माको इच्छा अनुसार प्रकट हुन्छन्। हृदयमा जस्तो इच्छा उत्पन्न हुन्छ त्योभन्दा पहिले नै यी गहना तिनका अंगमा सुशोभित हुन्छन्। परमधामका सबै आत्माहरूको सम्पूर्ण इच्छा तत्काल पूर्ण हुन्छ। वास्तवमा हृदयमा उत्पन्न हुनु पूर्व नै त्यो इच्छा पूर्ण हुन्छ। यी ब्रह्मात्माहरूलाई जस्तो स्वर मधुर लाग्दछ त्यसै स्वर तिनका गहनाबाट निस्कन्छन्। यसै गरी तिनको इच्छा अनुरूप तिनका अंगहरूलाई यी गहनाबाट शीतलता तथा उष्णताको अनुभव हुन्छ। अब म श्री राजाजीको चिन्मय स्वरूपको वर्णन गर्दछु। यस्तोमा यदि म भन्दछु उहाँले नयाँ श्रृंगार धारण गर्नुभएको छ भने यी शब्द त्यहाँसम्म पुग्न सक्दैनन्। उहाँको शोभा शब्दमा आउन सक्दैन। श्री राजाजीको अंगमा सुशोभित वस्त्र तथा गहना उहाँकै अंगको प्रकाश हो।
यसकारण सूर्यबाट त्यसका किरण जस्तै यी वस्त्र र गहना उहाँको अङ्गबाट पल मात्राका लागि पनि अलग हुँदैनन्। अनुरागिनी आत्माहरू यस नश्वर जगतमा श्री राजाजीको दिव्य श्रृंगारको शोभाको दर्शन रूप सेवन बिना कसरी रहन सक्दछ? किनभने परमधामका आत्माहरूको सेवा तथा आधार नै यही दर्शन हो। श्री राजाजीको फेताका माथि कल्कीको जस्तो शोभा छ, त्यस्तै प्रकारको शोभा दुगदुगीको छ। उहाँको शोभाको वर्णन गर्दै यति मात्र भन्न सकिन्छ, त्यसको ज्योति पूरा आकाशमा व्याप्त छ। त्यसको ज्योति तथा सुन्दरतामा पनि विभिन्न प्रकारको आनन्द छ। त्यसको सुन्दर रचनामा पनि अपार आनन्द प्राप्त हुन्छ। यस शोभालाई अभिव्यक्त गर्नका कुनै पनि शब्द अखण्डसम्म पुग्दैन। कुण्डलमा जडिएका मोतीहरूको ज्योतिको वर्णन जिब्रोद्वारा कसरी गर्ने, जसलाई दुवै कान अत्यन्त सुन्दर तथा निर्मल शोभा धारण गर्दछन्। यी मोतीहरूको ज्योति नै आश्चर्यजनक छ। त्यसमा पनि धेरै आकर्षक लालिमायुक्त दुई माणिक्य छन्। यदि आत्मा आँखा खोलेर यस अनुपम शोभालाई हेर्न लाग्दछ भने तत्काल त्यसको मनस्थिति परिवर्तन भइहाल्छ। यस जिब्रोद्वारा यति नै भन्न सकिन्छ, त्यसको ज्योति आकाशमा व्याप्त छ। यस ज्योतिमा करोडौं प्रकारको शोभा छ। त्यसकारण नश्वर जगतको बुद्धि र जिब्रोद्वारा त्यसको वर्णन हुन सक्दैन। अद्वैत भूमि परमधामका मालिक श्री राजाजीका कानमा सुशोभित कुन्दनमा जडिएका मोती तथा माणिक्यको आभा भूमिदेखि लिएर आकाशसम्म व्याप्त छ। यस्तो भनेमा यसमा के आश्चर्य हुन्छ? श्री राजाजीको दिव्य अङ्गमा सुशोभित सेतो जामामाथि चोली शरीरका साथ पूर्णतया ठिक भएर उहाँको नै प्रकाश चाहिँ झल्किरहेको छ। परमधामको जागृत बुद्धिद्वारा विचार गर्दा नै यस छविको दर्शनले हृदय आनन्दित हुन्छ। श्री राजाजीको कण्ठहारको एक हिराबाट नै करोडौं सूर्यको प्रकाश निस्कन्छ। यस प्रकाशमा एवं सूर्यको प्रकाशमा यति अन्तर छ, त्यो प्रकाश सुखदायी, शीतल र सुमधुर छ। श्री राजाजीका वक्षस्थलमा सुशोभित अर्को माणिक्यको हार हीराको हार भन्दा पनि शोभायुक्त छ। जब यसको लालिमालाई हेर्दा लाग्दछ, यसको ज्योतिले अरू सबै प्रकाश ढाकिन्छन्। यसै प्रकार श्री राजाजीको तेस्रो कण्ठहार अत्यन्त उज्जवल मोतीको छ। यसलाई हेर्दा यस्तो लाग्दछ, यही सर्वश्रेष्ठ र सर्वाधिक प्रकाशमान छ। जब चौथो हारको दर्शन गर्दछौ, तब नीलमणिको यो हार अति नीलो छ, मानव यो नै सर्वाधिक सुन्दर र अति आनन्दप्रद छ। यसै प्रकार पाँचौं हार वैदुर्य मणिको छ। यसको शोभा त के अलगै प्रकारको आनन्द प्रदान गर्दछ, मानव यसको ज्योति भूमिदेखि लिएर आकाशसम्म सर्वत्र छाएको छ। जब नीलमणिलाई हेर्दा यस्तो लाग्दछ, यो आनन्दको नै सागर हो। यसको मधुर सुन्दर आभा सर्वाधिक श्रेष्ठ छ। यी हारका बीचमा सुशोभित दुगदुगीमा 9 प्रकारका रत्न जडिएका छन्। यी 9 रंगका रत्नहरूबाट अलग अलग ज्योति निस्कन्छन्, जसबाट यस्तो लाग्दछ यो गहना नै सर्वाधिक शोभायुक्त छ। यी सबै रत्नहरूको अलग अलगको ज्योति आकाशमा परस्पर युद्ध गरे जस्तो देखिन्छ, तर कुनै पनि किरण अर्कालाई परास्त गर्दैनन्। यदि यी किरणको युद्ध हेर्ने हो भने गहनातिर नहेरेर पहिले आकाशतिर हेर्नु पर्दछ। त्यहाँ एक अर्का रत्नका साथ परस्पर युद्ध गरिरहेका जस्ता देखिन्छन्। यदि कहिल्यै सर्वप्रथम हारमा दृष्टि परेमा त्यसको ज्योतिबाट दृष्टि भरिन्छ। त्यसका अतिरिक्त अरू कुनै सुन्दरता नै देखिँदैन। सर्वत्र त्यसैको प्रकाश व्याप्त देखिन्छ। अब भुजबन्धको संक्षिप्त वर्णन गर्दछु। जामामा सुशोभित यसको ज्योतिको कुनै सीमा नै छैन भने त्यसमा जडिएका रत्नहरूको शोभाको विषयमा विचार कसरी गर्न सकिन्छ? यस भुजबन्धको क्लिपमा 10-10 रंगका रत्नहरू जडित छन्। तिनमा विभिन्न प्रकारका चित्रकारी छन्। यी चित्रकारीमा सुशोभित लताहरू तथा साना साना फूल एक अर्का भन्दा धेरै सुशोभित छन्। यी भुजबन्धहरूमा फुर्का झुन्डिएका छन्।
यिनमा झुन्डिएका झुम्काहरूको झलकको शोभा पनि अपार छ। एक एक झुम्कामा विभिन्न रंगका रत्न जडित छन्। यसरी एक एक भुजबन्धमा 4-4 झुम्का झुन्डिएर शोभायमान छन्। यी झुम्काहरू जडित रत्न तथा जरीको शोभा कसको धेरै छ त्यो भन्न कठिन छ। यी फुर्काहरूमा अनेक रंगहरूको आभा झल्किन्छ। यिनमा एक एक रंगबाट अनेक किरण निस्कन्छ र एक एक किरणमा अनेक तरंग देखिन्छन्। जब श्री राजाजीका बाहु हलिन्छन् तब झुन्डिएका फुर्काको प्रकाश यसरी तरंगित हुन्छ, मानव आकाशमा त्यो झुला झुलिरहेको छ। श्री राजाजीका नाडीमा सुशोभित पहुँचीमा 7 पाता छन्। तिनमा 7 प्रकारका रत्न जडिएका छन्। ती 7 यसरी सुशोभित छन् मानव तिनबाट निस्कने किरण आकाशतिर चढिरहेका छन्। यी पाता श्याम, श्वेत, नील, पीत, अम्बा रंग र आकाशी तथा लाल रंगका छन्। यिनको अद्वितीय शोभाको वर्णन गर्दा पनि यो आत्मा सचेत अवस्थामा छ। हाय, यी रत्नहरूमा यदि एकलाई पनि ध्यानपूर्वक हेर्ने हो भने त्यसको सुन्दरताले रौं-रौंलाई घोज्दछ। तर जबसम्म बाह्य दृष्टिले हेर्दछौं तबसम्म मनस्थितिमा कुनै परिवर्तन आउँदैन। श्री राजाजीका नाडीमा धारण गरिएको कड़ा अत्यन्त सुन्दर छ। यसमा डोरी जस्तै बतारिएका अनेक रत्न सुशोभित छन्। आत्मा दृष्टिले हेर्दा यस अनुपम शोभाको आनन्द हृदयंगम हुन्छ। यी रत्नहरूको शोभा तब दृष्टिगत हुन सक्दछ जब ब्रह्मा आत्माहरूका हृदयमा श्री राजाजीसँगको सम्बन्धको प्रेम प्रकट हुन्छ। श्री तारतम सागर श्रृंगार नेपाली स्वरूपको 19औं प्रकरण यौवन शक्ति र मुखमा पानको शोभा। सबै ब्रह्मात्माहरूलाई श्री राजाजीका अङ्गना सम्झेर उहाँको आज्ञाले बारम्बार तिनका हृदयबाट अज्ञान आवरण हटाइदियो। त्यसकारण अब जागृत भएर पर आत्माद्वारा श्री राजाजीको मुखारविन्दको शोभा प्रेमपूर्वक दर्शन गर्नुहोस्। श्री राजाजीको आज्ञाले नै यस स्वप्नवत जगतमा उहाँको स्वरूपको संक्षिप्त वर्णन गर्यो। वास्तवमा श्री राजाजीको प्रेमको एक तरंग मात्रबाट पनि ब्रह्मात्माहरू बाहिर निस्कन सक्दैनन्। प्रियतम प्रभुको मुखारविन्द तथा उहाँका अरू सबै अंग प्रत्यंग अति सुन्दर छन्। जब यी सबै अंग अनुरागिनी आत्माका हृदयमा अंकित भएका छन् भने तिनका हृदयबाट कसरी हराउने छन्। श्री राजाजीको मुखारविन्दको शोभा तथा सुन्दरताको वर्णन कसरी गर्ने। जसको हृदय उहाँको प्रेममा घायल भएको छ भने यस्ता अनुरागिनी आत्मा नै आफ्ना प्रियतमको शोभालाई जान्न सक्दछन्। श्री राजाजीको तेजोमय मुखमण्डलको शोभाको वर्णन कसरी गर्ने। आत्मा दृष्टिले नै यसको केही अनुभव गर्न सकिन्छ। यसको सुखद अनुभव केही आत्मा प्राप्त गर्न सक्दछ जसलाई श्री राजाजी आफ्ना आँखाबाट संकेत गर्नुहुन्छ। श्री राजाजीको चिउँदो मुखारविन्द लालीमा युक्त अधरोस्थ र चिउँदो बीचको गहिराई, दाँतका पक्ति तथा जिब्रो बीचमा राखिएको पान र उहाँका मधुर बानीद्वारा अत्यन्त आनन्दको अनुभव हुन्छ। श्री राजाजी अलिकति मुख खोलेर मन्द हाँसोका साथ प्रेम रसपूर्ण कुरा गर्नुहुन्छ। उहाँको छवि अनुरागिनी आत्माका हृदयमा यसरी अंकित हुन्छ मानु झिर चाहिँ रात दिन खोप्दछ। श्री राजाजीको दिव्य तेजोमय अंगको गौर वर्ण सम्बन्धमा यदि विवेकपूर्वक विचार गर्ने हो भने उहाँको लालीमा युक्त गौर वर्णबाट उज्जवल तरंग उठेको देखिन्छ। सुन्दर शोभायुक्त उहाँको गौर वर्णको शोभाका लागि कुन उदाहरण दिने हो। जब श्री राजाजी आफ्नो मुखारविन्दले बोल्दा उहाँको बानी अति मधुर हुन्छ। त्यसलाई सुनेर ब्रह्मात्माहरूका हृदयमा अलौकिक आनन्दको अनुभव हुन्छ। श्री राजाजीको स्वर कस्तो होला, उहाँका बानी कस्ता होलान् तथा
उहाँको रसमय रसनाबाट निस्किएको आनन्दले ओतप्रोत वचनलाई कुन उपमाले अलङ्कृत गर्ने। यो हृदय सदैव आफ्ना प्रियतमका बानी सुन्नका लागि लालायित रहन्छ। राजाजीका आफ्ना आँखाको चितवनलाई अलिकति वक्र गर्नुहुन्छ भने ब्रह्मात्माहरूलाई यसबाट अपार आनन्दको अनुभव हुन्छ। जब उहाँ आँखाको संकेतले केही भन्नुहुन्छ तब त्यसबाट आउने आनन्दको वर्णन कसरी गरौं। श्री राजाजीको अङ्गका रौं रौं आनन्दको नै बन्दार हो भने ब्रह्मात्माहरू उहाँलाई नाङदेखि शिरसम्मको सम्पूर्ण शरीर अनन्त आनन्दको चिन्तन आफ्नो हृदयद्वारा कसरी गर्न सक्दछन्। जस्तै सपनाको शरीरमा रौं हुन्छ त्यसै गरी आत्माको स्वरूपका अङ्गमा रौं हुँदैन। श्री राजाजीको अपार प्रेमका लागि नै उहाँको अङ्गमा रौं रौंको कुरा गरिएको छ। परमधामका पशुपन्छीहरूका अङ्गमा नै रौं हुन्छन् तर आत्माहरूका अङ्गमा रौं हुँदैनन्। यी ब्रह्मात्माहरूका अङ्गलाई परमधामका रत्न जस्तै सम्झिनु पर्दछ। जस्तै नश्वर जगतका रत्न भूमिबाट उत्पन्न हुन्छन् तर परमधामका रत्न यसरी उत्पन्न हुँदैनन्। यो त श्री राजाजीको दिव्य प्रकाशको विशेषता हो जुन सदा सर्वदा चम्किनै रहन्छ। यी ब्रह्मात्माहरूका लागि रत्नहरूको उपमा पनि दिन सकिँदैन किनभने यी सबै एकात्मा भावले ओतप्रोत छन्। यिनका लागि कुनै उदाहरण दिन सकिँदैन। यी त श्री राजाजी तथा श्यामाजीका अङ्गभूता हुन्। यदि यिनका लागि परमधामको कुनै उपमा दिन्छौं भने त्यो पनि उपयुक्त हुँदैन किनभने सबै ब्रह्मात्माहरू श्री श्यामाजीकै अङ्गभूता हुन् र स्वयं श्री श्यामाजी श्री राजाजीका अभिन्न अङ्ग हुनुहुन्छ। श्री राजाजी जब हाँस्दै वक्र दृष्टिले हेर्नुहुन्छ भने निश्चय नै आत्माहरू घायल हुन्छन्। जब कहिल्यै ती यस स्वरूप अगाडि हुन्छन् अर्थात् तिनलाई यस स्वरूपको दर्शन हुन्छ भने ती स्वयंलाई कसरी जतन गर्न सक्दछन्। अनुरागिनी आत्माहरूका दृष्टि प्रियतम परमात्माको अङ्गको शोभा तथा स्वरूपको सुन्दरता हेरेर स्थिर हुन्छ। उहाँको केवल एक अङ्गको आनन्दमा पनि त्यो अत्यधिक आनन्द विभोर हुन जान्छ। अनुरागिनी आत्माहरू श्री राजाजीका अङ्ग प्रत्यङ्गलाई प्रेम तथा आनन्दले परिपूर्ण देख्दछन्। तिनबाट तिनीहरूलाई अपार आनन्दको अनुभव हुन्छ। जसले श्री राजाजीको स्वरूपको दर्शन गरेको छ ती ब्रह्मात्माहरू नै उहाँका प्रेम रस पान गर्दछन्। श्री राजाजीको गाला गौरवर्णका छ र मुख अत्यन्त उज्जवल छ। त्यसमा गहन लालीमा पनि सुशोभित छ। यस नश्वर जिब्रोद्वारा परमधामको स्वरूपको शोभाको वर्णन कसरी गर्ने। अनुरागिनीको आत्मदृष्टि श्री राजाजीको जुन अङ्गमा स्थिर हुन्छ त्यो त्यहाँबाट हट्दैन। अनुरागिनी आत्माहरू आफ्ना प्रभुको अङ्गबाट कहिले पनि आफ्ना दृष्टि हटाउन सक्दैनन्। अनुरागिनी आत्माहरू आफ्ना प्रियतम परमात्माको अङ्ग चिन्तनमा नै लीन रहन्छन्। यस्ता आत्माहरूका दृष्टि अन्यत्र कतै पनि स्थिर हुन सक्दैनन् यहाँसम्म कि तिनीहरूलाई आफ्नो शरीरको पनि शुद्धि हुँदैन। जब प्रियतम प्रभु आफ्ना आत्माहरूका साथ वार्तालाप गर्दै आफ्ना हस्त कमल हल्लाउनुहुन्छ भने त्यस बेला उहाँको दृष्टि पनि ब्रह्मात्माहरूतिर हुन्छ र त्यसले ब्रह्मात्माहरूलाई बिजाउँछ। श्री राजाजीका सबै अङ्ग प्रत्यङ्ग प्रेमले परिपूर्ण छन्। उहाँको महिमालाई कसरी जान्न सकिन्छ। परमधामको जो आत्माहरू जागृत हुनेछन् तिनीहरूलाई नै श्री राजाजीको आज्ञाबाट उहाँको महिमाको ज्ञान हुनेछ। जब श्री राजाजी आफ्ना आत्माहरूसँग वार्तालाप गर्नुहुन्छ तब ब्रह्मात्माहरूका अङ्ग प्रत्यङ्गमा उमङ्ग भरिन्छ। त्यसबेला श्री राजाजीको अङ्गमा भरिएको प्रेम कुनै प्रकारले गुप्त रहने छैन। यसरी मैले यहाँ श्री राजाजीको अङ्गमा नेत्रकमल, नासिका, हस्तकमल र मुखारविन्दको वर्णन गरे।
बाँकी अङ्ग यसरी केवल वार्तालापले पनि अपार आनन्द प्राप्त गर्दछन्। श्रीराजजीका सबै अङ्ग ब्रह्मात्माहरूका साथ प्रेमपूर्वक संकेत गर्दछन्। परमधामका यी सूक्ष्म रहस्यहरूलाई कुनै जागृत आत्माहरू नै जान्न सक्दछन्। श्रीराजजीका अङ्ग प्रत्यङ्गको ज्योतिको वर्णन कसरी गर्ने? यी प्रकाशले परिपूर्ण छन्। उहाँका ती अङ्ग मधुर, प्रिय र सुखदायी छन्। उहाँकै आज्ञाले नै श्री तारतम सागर श्रृंगार नेपाली स्वरूपको 20औं प्रकरण परमात्मीय वाक सागर। श्रीराजजीद्वारा प्रदत्त तारतम ज्ञानको अनुभव। ब्रह्मात्माहरू सर्वदा आफ्ना प्रियतम प्रभुको मुखारविन्दको शोभालाई बारम्बार दर्शन गर्न चाहन्छन् र उहाँको दर्शन गर्दै नश्वर शरीर त्याग गर्न चाहन्छन्। ब्रह्मज्ञान प्राप्त गर्ने अनुरागिनी आत्माहरूको यही काम हो। ती आफ्ना प्रियतम प्रभुको तेजोमय स्वरूपलाई आठै प्रहर भुल्दैनन्, जसको मूल सम्बन्ध श्रीराजजीसँग छ। यस्ता ब्रह्मात्माहरू खाँदा, पिउँदा, उठ्दा, बस्दा, सुत्दा तथा सपना या जागृतिमा पनि सर्वदा प्रियतम परमात्माको स्वरूपलाई पल मात्रका लागि पनि भुल्दैनन्। यस्ता आत्माहरू बारम्बार श्रीराजजीको स्वरूपको वर्णन गर्दछन् र उहाँको सम्बन्धकै कुरा गर्दछन्। परमधामका यी आत्माहरूको आहार विहार नै यही हो र ती यसैलाई परमधामको सम्पूर्ण सम्पदा सम्झिन्छन्। जति अनुरागिनी आत्माहरू छन् ती सदैव श्रीराजजीको स्वरूपको चिन्तनमा तल्लीन रहन्छन्। यस्ता आत्माहरूका दृष्टि आफ्ना प्रियतम प्रभुको स्वरूपलाई छोडेर कहीँ पनि जान सक्दैनन्। ब्रह्मज्ञानको विलक्षणता यही हो र अनुरागिनी आत्माहरूको लक्षण पनि यही हो। परमधामका यी आत्माहरू ब्रह्मज्ञान तथा पूर्ण प्रेमका ज्ञाता कहलान्छन्। परमधामका यी आत्माहरू ब्रह्मज्ञान तथा पूर्ण प्रेमका ज्ञाता कहलान्छन्। चौपाई 6 मङ्गलाचरण सम्पूर्ण। हे आत्मा, अब त आफ्ना प्रियतम परमात्माको मुखारविन्दको सुन्दर शोभाको वर्णन गर। उहाँको शोभा अत्यन्त कोमल तथा अपार छ। त आफ्नो अन्तर्दृष्टि खोलेर यस शोभाको दर्शन गर। सागर समान अत्यन्त गम्भीर श्रीराजजीको मुखारविन्द लालिमायुक्त छ। यसको अद्भुत शोभा आश्चर्यजनक छ। दिव्य परमधामको यस्तो स्वरूपको शोभा शब्दद्वारा कसरी अभिव्यक्त हुन सक्दछ? श्रीराजजीको गौरव मुखमण्डलमा लालिमायुक्त आवाज झल्किन्छ। यस अनुपम शोभाको विस्तार अति ठूलो छ। यसको रङ्गमयी शोभा र अद्वितीय शोभाको विषयमा के भनौं? यसलाई शब्दको सीमामा बाँड्न सकिँदैन। श्रीराजजीको मुखारविन्दलाई प्रकाशको सागर भनौं, कृपाको सागर भनौं अथवा यसलाई सम्पूर्ण कलाको सागर भनौं, यो जिब्रो त्यसको वर्णन नै गर्न सक्दैन। यस मुखमण्डललाई सुन्दर, शीतलता र सुखको सागर भनौं अथवा रसको सागर भनौं, यो त अक्षरातीत परमात्माको मुखमण्डल हो। यसलाई तेजस्वी हावाको सागर भनौं, लाजको सागर भनौं अथवा विशाल तेजको सागर भनौं। यसमा चञ्चलता, कोमलता आदि अनेक गुण विद्यमान छन्। यसको सजनता, प्रसन्नता, मित्रता र प्रेमको सम्बन्धमा के भन्ने? जति गुणहरू यसलाई नजर गरेर हेर्दा सबै सागर समान अपार देखिन्छन्। यसलाई पवित्र तथा निर्मल सागर भनौं अथवा देदीप्यमान उज्जवल सागर भनौं। वास्तवमा श्रीराजजीको यो मुखमण्डल सबै प्रकारका गुणले पूर्ण छ। ब्रह्मात्माहरूका हृदयलाई अत्यन्त सुकोमल बनिएको छ। त्यसकारण तिनीहरूलाई परमधामको शोभा प्राप्त भयो। फेरि तिनका परात्माको हृदय कति सुकोमल होला र त्यसको मुखकमलको शोभा कस्तो अनुपम होला। यस्ता ब्रह्मात्माहरूका आँखाको तेजस्विताको वर्णन कसरी गरौं? यदि ती
श्री राजाजीका आँखासँग मिल्दछन् भने तिनका अङ्ग प्रत्यङ्गमा प्रेमको धारा प्रवाहित हुन लाग्दछ। श्री राजाजीका चरण कमल पनि अत्यन्त कोमल छन्। उहाँका पैताला तेजमय आभायुक्त छन्। उहाँको अनुपम छवि ब्रह्मात्माहरूका आँखामा बसेको छ। उहाँको दिव्य शोभाको वर्णन कसरी गरौं? श्री राजाजीकै आज्ञा नै यस जिब्रोद्वारा यो शोभा अभिव्यक्त गर्दैछ, तर उहाँको अनुपम छविको वर्णन हुन सक्दैन। वर्णन नगरी बस्न पनि सकिँदैन, किनभने उहाँको महिमाको गुणगान नगरी बस्दा यो आत्मा व्याकुल हुन्छ। यहाँकाबाट अखण्ड आनन्दको दर्शन भएको छैन। आफ्ना गुरुजनको मुखारविन्दबाट नै श्री राजाजीको दिव्य शोभाको वर्णन सुनेको छु। केवल यो जिब्रो उहाँको वर्णन गर्न सक्दैन, यसले त देखेको वस्तुको नै वर्णन गर्न सक्दछ। श्री राजाजीको मुखमण्डलको प्रकाश, तेजस्विता तथा ज्योतिर्मय आवाको विषयमा के भन्ने? यो ज्योति त आकाशलाई पनि व्याप्त गर्दछ। यसभित्र सागर समान अनेक गुण गर्भित छ। आत्मिक शक्ति बिना उहाँको वर्णन कसरी हुन सक्दछ? श्री राजाजीको यस मुखमण्डलको शोभाको वर्णन कसरी गरौं? यसलाई प्रसन्न वदन भनौं, सुखको सागर भनौं, अथवा आनन्द सागरले परिपूर्ण भनौं? यसमा त आनन्दको गहन र गम्भीर सागर तेज पुञ्जले युक्त छ। यसरी सागर समान गहन श्री राजाजीको मुखमण्डल विभिन्न प्रकारको शोभाले परिपूर्ण छ। यसमा विभिन्न प्रकारका रंगका तरंग उठ्दछन्। वास्तवमा यसको गणना त उहाँ स्वयं गर्न सक्नुहुन्छ। यस मुखमण्डलको सागरमा अनेक सागर भरिएका छन्, जसबाट अपार आनन्द प्राप्त हुन्छ। यसको शोभामा अनेक प्रकारको आनन्द तथा यसको आभामा अनेक प्रकाश पुञ्जले भरिएको छ। कुनै ब्रह्मात्माले सोध्न सक्दछन्, श्री राजाजीको मुखारविन्दलाई सागरको उपमा किन दिइयो? उहाँको स्वरूप त अत्यन्त सूक्ष्म, अति कोमल, ललित, किशोर तथा अति सुन्दर छ। जो परमधामका ब्रह्मात्माहरू छन्, ती यस कुरालाई हृदयमा धारण गरून्। श्री राजाजीको स्वरूपको शोभा सूक्ष्म भन्दा पनि सूक्ष्म तथा विशाल भन्दा पनि विशाल छ। यही तिनका प्रश्नको उत्तर हो। श्री राजाजीको यस दिव्य शोभाका लागि यही एक उदाहरण दिइएको छ। उहाँको अङ्गको विशेषता प्रेम सागर जस्तै अपार छ। त्यसमा सुगन्ध, कोमलता तथा सुन्दरता धेरै हुनाले त्यसलाई सागरको उपमा दिइएको छ। यदि श्री राजाजीको मुखमण्डललाई गौर वर्ण भनौं भने त्यसमा सागर समान अग्ला अग्ला पर्वत जस्तै तरंग उठ्दछन्। यदि यस मुखमण्डल तथा अधोरस्थलाई लालिमायुक्त भनौं भने तिनबाट निस्कने आभा लालिमायुक्त सागर जस्तै सुशोभित हुन्छन्। श्री राजाजीको मुखारविन्दको प्रकाश यस्तो लाग्दछ जस्तै त्यो प्रकाशको सागर हो। त्यसै गरी उहाँको मुखमण्डलको तेजस्विता, ज्योति तथा सुन्दरताको शोभा सागर समान छ। श्री राजाजीको स्वरूपको अपार शोभालाई सागर समान पनि भन्न सकिँदैन। यो त सागर भन्दा पनि विशेष छ, किनभने त्यसलाई जिब्रोद्वारा अभिव्यक्त नै गर्न सकिँदैन। यसलाई सागर त्यसकारण बनिएको हो। यस नश्वर जगतमा सागर सबैभन्दा विशाल छ र सागरमा डुबेपछि त्यसबाट निस्कन पनि सकिँदैन। त्यसकारण यी अङ्गहरूको शोभालाई सागरको उपमा दिइएको हो। अनुरागिनी आत्मा श्री राजाजीको एक अङ्गको शोभा हेर्न लाग्दछ भने त्यो त्यसैमा मग्न हुन्छ। त्यो कहिल्यै पनि त्यसबाट बाहिर निस्कन सक्दैन। त्यसकारण श्री राजाजीको अङ्गलाई सागर बनिएको हो। बाह्य दृष्टिले हेर्दा श्री राजाजीको मुखारविन्दमा विभिन्न प्रकारका रस तथा रंगहरूको शोभा देखिन्छन्। त्यसलाई बारम्बार हेर्दा पनि यो आत्मा कुनै पनि प्रकारले तृप्त हुँदैन। यदि अन्तर्दृष्टिले हेर्दा श्री राजाजीको मुखमण्डल तथा सम्पूर्ण शरीरको रंग रस एकै देखिन्छ।
स्वयं ब्रह्मात्माहरू पनि यसै अन्तरङ्ग भावमा अवस्थित छन्। श्री राजाजीको हृदयका गुण उहाँको मुखमण्डलमा स्पष्ट देखिन्छन्। परमधामका जो आत्माहरू तारतम ज्ञानद्वारा जागृत भएका छन् तिनै यी गुणहरूलाई दर्शन गर्न सक्दछन्। श्री राजाजीको हृदयका सबै गुण उहाँको मधुर वाणीद्वारा पाइन्छ। तर मेरो आत्मा ती सबै गुणहरूलाई केवल उहाँको मुखारविन्दको दर्शनबाट नै प्राप्त गर्न चाहन्छ। श्री राजाजीको हृदयमा जति गुण विद्यमान छन् ती मुखारविन्दबाट नै हेर्न सकिन्छ, किनभने सबै गुण उहाँको मुखारविन्दमा नै सागर जस्तै पूर्णतया प्रकाशित हुनाले हृदयका सबै गुण पनि त्यसैमा प्रकट भएको देखिन्छन्। श्री राजाजीको मधुर मुखमण्डल सागर समान परिपूर्ण छ र उहाँको मधुर वाणी पनि सागर समान छ। उहाँको कृपा दृष्टि पनि सागर समान परिपूर्ण छ। यो सम्पूर्ण सागर उहाँको प्रेम सागरमा लिनुहुन्छ। यसरी सागर समान श्री राजाजीको अपार गुणको विषयमा के भन्नु। यसमा विभिन्न प्रकारको आनन्दको रंगमयी शोभा विद्यमान छ। यस सागरमा अनेक प्रकारको आनन्दका नहर, किरण तथा तरंगहरू चल्दछन्। श्री राजाजीको मुखमण्डलको एकै गौर वर्णमा अनेक प्रकारका रंग तथा रस भरिएका छन्। यी एक रंगमा अनेक रसहरूको आनन्द छ। यो त परमधामका प्रभु श्री राजाजीको मुखमण्डलको शोभा हो। ब्रह्मात्माहरूका अगाडि यसको वर्णन कसरी गर्ने। श्री राजाजीको मुखमण्डलको केवल आकृतिमा नै अनेक विशालता छन् भने प्रत्येक विशालतामा अनेक सुन्दर आकृतिहरू छन्। ब्रह्मात्माहरूका अगाडि यस दिव्य स्वरूपको वर्णन गर्दा यो हृदय किन चुर हुँदैन। श्री राजाजीको मुखमण्डलमा दुवैतिरका कानका गहनाहरूको अपार शोभा छ। बीचमा नासिका तथा त्यसका दुवैतिर आँखाको शोभा छ। निधारमा अत्यन्त उज्जवल तिलक सुशोभित छ। दुवै ओठ तथा मुखारविन्दबाट अत्यन्त मधुर वाणी निस्कन्छन्। श्री राजाजीको शिरमा विशेष प्रकारको मुकुट सुशोभित छ। त्यसमा जडित रत्नहरूको वर्णन कसरी गर्ने। तिनीहरूबाट निस्केका किरणका अनेक प्रकारका तरंग छन्, जसको दिव्य प्रकाशलाई आँखाले हेर्न सकिँदैन। त्यस विषयमा बारम्बार भन्दा पनि यो जिब्रो यति नै भन्न सक्दछ। यी रत्नहरूको ज्योति पूरा आकाशमा परिपूर्ण छ। जब आकाश र भूमि नै यी किरणद्वारा परिपूर्ण छन् भने यस प्रकाशलाई अब शब्दको सीमामा कसरी बाँध्न सकिन्छ। यसरी यो जिब्रो मुकुटको अद्वितीय शोभाको वर्णन कसरी गर्न सक्दछ। यो त श्री राजाजीको शिरमा शोभायमान छ। यसलाई राम्ररी हेरेर ब्रह्मात्माहरू आनन्दित हुन्छन्। स्वप्नवत जगतका शब्दको आश्रय लिएर यी दिव्य रत्नहरूको वर्णन गरिँदैन। नत्र भने परमधामका यी रत्नहरूको वर्णन कसरी हुन सक्दछ। यी त स्वयं अक्षरातीत परमात्माका श्रृंगार हुन्। यी नश्वर जगतका रत्न भूमिबाट उत्पन्न हुन्छन्, तर परमधाममा यस्तो स्थिति छैन। परमधाममा ब्रह्मा आत्माहरू जस्तो इच्छा गर्दछन् तिनका अंग प्रत्यंग त्यस्तै आवाले युक्त हुन्छन्। जसको परात्मा परमधाममा छ यस्ता आत्माहरू हृदयपूर्वक विचार गरून्। श्री राजाजीको मुकुटको शोभा शब्दमा कसरी अभिव्यक्त हुन सक्दछ। परमधामको यस्तो स्थिति छ जसलाई जुन शोभा राम्रो लाग्दछ त्यही त्यसका समक्ष उपस्थित हुन्छ। परमधामको प्रत्येक आत्मा आफ्नो इच्छा अनुसार शोभा हेर्दछ। हे ब्रह्मात्माहरू हो, तपाईहरू यस जगतमा पनि प्रेम पूर्वक विचार गरेर हेर्नुहोस्। श्री राजाजीको मुकुटको शोभा अपरम्पार छ। यो जिब्रो कसरी त्यसको वर्णन गर्न सक्दछ। श्री राजाजीको दिव्य स्वरूपको सुन्दरताको वर्णन कसरी गर्ने। रसुल मुहम्मदले त्यसलाई अमृत सुरत युवा भनेका छन्। यसै प्रकार सद्गुरु श्री देवचन्द्रजीले त्यसलाई
किशोर स्वरूप बन्नुभएको छ। नश्वर जगतमा यस्तो दिव्य स्वरूपको शोभा शब्दद्वारा अभिव्यक्त हुन सक्दैन। परमधामको स्वरूपको शोभा नै अति सुन्दर छ। उहाँका वस्त्र तथा गहना सम्बन्धमा के भन्ने? श्री राजाजीका जामा पटुका र सुरुवालको शोभा शब्दद्वारा अभिव्यक्त हुन सक्दैन। बारम्बार भन्दा पनि जिब्रो यति नै भन्न सक्दछ, यी सबै वस्तु प्रकाशमय छन्। मैले आफ्नो बुद्धि अनुसार यिनको वर्णन गरे, जिब्रो यो भन्दा धेरै वर्णन गर्न सक्दैन। श्री राजाजीको मुखमण्डल, उहाँका गहना, उहाँका वस्त्रहरूको शोभा अत्यन्त सुन्दर छ। परमधाममा स्थित परआत्मा नै तिनको प्रत्यक्ष अनुभव गर्न सक्दछन्। यी वस्त्रहरूका रंगको वर्णन तब सम्भव हुन्छ जब यिनको रंग 10 अथवा 20 प्रकारका भए। यस स्वप्नवत जगतका वस्त्रहरूमा पनि अनेक प्रकारका रंग हुन्छन्। त्यसकारण परमधामका वस्त्रका रंग विषयमा अनुमानका आधारमा के भनौं? यी असीमित रंगहरूको सीमित संख्यामा बद्ध गर्नका लागि यो मेरो बुद्धि स्वीकार गर्दैन। त्यसकारण परमधामका वस्त्रलाई रंग विषयमा अनुमानका आधारमा के भनौं? यी सीमित संख्यामा बद्ध गर्नका लागि यो मेरो बुद्धि स्वीकार गर्दैन। जब धाम हृदय विचार गर्दछन् भने त्यस कुरामा मतभेद देखिन्छ, किनभने मेरो मूल आत्मा त यहाँ छैन। श्री राजाजीको आज्ञा नै मद्वारा यी कुरा भन्न लगाइरहेको छ। श्री राजाजीको दिव्य अंगमा सेतो रंगको जामा सुशोभित छ। कण्ठमा कण्ठहार र दुगदुगीको अनुपम शोभा छ। यस जामाका माथि अत्यन्त सूक्ष्म रचनाको चादर शोभायमान छ। जामाका माथि विभिन्न गहना सुशोभित छन्। कण्ठमा कण्ठहार सुशोभित छ। तिनका विभिन्न रत्नका प्रकाश परस्पर युद्ध गर्दछन्। यिनको ज्योति पूरा आकाशमा असीमित हुन्छ। यही स्थिति भुजबन्ध तथा त्यसमा झुन्डिएको फुर्काको छ। त्यस्तो त यी सबै एकै प्रकारका छन्, तर यिनीहरूबाट निस्कने विभिन्न रंगका किरण परस्पर युद्ध गर्दै सुशोभित छन्। हस्तकमलको नाडीमा कडा सुशोभित छन्। तिनमा विभिन्न प्रकारका रंग तथा डोरी झल्किन्छन्। आत्मा नै यसको अद्वितीय शोभालाई विवेकपूर्वक ग्रहण गर्न सक्दछ। यसमा धेरै वर्णन गर्नका लागि मन तथा पानी सक्षम छैनन्। यसै प्रकारको शोभा पहुँचेको छ। त्यसमा विभिन्न प्रकारका रंगका रत्न सुनमा जडिएका छन्। ती रंगहरूको गणना गर्दा संकोच हुन्छ, किनभने यी शब्दद्वारा असंख्य रंगहरूको वर्णन कसरी गरौं? श्री राजाजीको हत्केलाको शोभाको वर्णन कसरी गरौं? यी अत्यन्त उज्जवल र लालिमायुक्त छन्। यिनको सूक्ष्म रेखाहरूको वर्णन गर्दा हृदय काम्न लाग्दछ, किनभने यी अंग स्वयं श्री राजाजीका हुन्। यी हातका औंलाको शोभाका लागि कुनै उपमा पनि दिन सकिँदैन। यिनको अप्रतिम छविको विचार पूर्वक वर्णन गर्न लाग्यो भने पनि आत्मालाई पश्चाताप हुन थाल्छ। प्रत्येक औंलामा औंठीहरू सुशोभित छन्। प्रत्येक औंठी अनेक रंगका छन्। तिनका किरण पूरा आकाशमा व्याप्त हुन्छन्। तिनीहरूबाट निस्कने तरंगको वर्णन कसरी गरौं? यी औंलाहरूका नङको ज्योतिको वर्णन गर्नका लागि पनि यो जिब्रो सक्षम छैन। त्यसकारण बारम्बार यस्तै भन्नु पर्दछ। यिनीहरूको ज्योति पूरा आकाशमा व्याप्त छ। यसै प्रकारको स्थिति चरण कमलका नङको पनि छ। यिनको शोभालाई बारम्बार वर्णन गर्दा पनि यो जिब्रो आफ्नो सीमाबाट अगाडि बढ्न सक्दैन। यी श्री चरणका औंला तथा पाइतलाको कोमलता र दिव्य आभालाई हेरेर यो हृदय बलेर बस्न किन भइरहेको छैन? यी चरण कमलका चारै गहना, झाँझरी, घुंगरी, काँबी र कडामा विभिन्न रंगहरूको अपार ज्योति देखिन्छ। यिनका किरणहरूको गणना नगरी हृदयमा सन्तुष्टि हुँदैन। यस्तो इच्छा हुन्छ, यस अपार शोभालाई शब्दको सीमामा कसरी ल्याउन सकिन्छ?
यी किरणलाई शब्दको सीमामा पनि ल्याउन सकिँदैन र सीमामा नल्याइकन यी हृदयमा अंकित पनि हुँदैन। त्यसकारण दुवै स्थितिमा केही पनि गर्नु दुष्कर हुन जान्छ। श्री राजाजीका यी दिव्य चरण कमलमा सुशोभित गहनाको शोभा पनि अनुपम छ। केही आत्मा यो शोभा हृदयमा धारण गर्न सक्दछ जसको आत्मा परम धाममा छ। त्यसकारण यस शोभालाई सागरको उपमा दिइएको छ। यो शब्दको सीमामा छैन, यद्यपि सागरको उपमा पनि दिन सकिँदैन, किनभने यो अपार शोभा शब्दद्वारा अभिव्यक्त हुन सक्दैन। जसरी श्री राजाजीको शोभा अपरम्पार छ, त्यस्तै प्रकारको शोभा श्यामाजीको पनि छ। कुरानमा उल्लेख छ, स्वयं श्री राजाजीले श्री श्यामाजीलाई प्रेम पात्र भनेर सम्बोधन गर्नुभएको छ। यस जगतमा सर्वप्रथम श्री तारतम सागर श्रृंगार नेपाली स्वरूपको 21औं प्रकरण मुख कमल मुकुट छवि मंगलाचरण। हे ब्रह्मात्माहरू, यस नश्वर जगतमा आफ्ना प्रियतम प्रभुको स्मरण गर। उहाँले हामीलाई जगतमा वर्लन्दा के म तिमीहरूको मालिक होइन यस्तो भन्नुभएको थियो। तब ब्रह्मात्माहरूले मूल मिलावामा यसरी भने, निश्चय नै हजुर हाम्रा स्वामी हुनुहुन्छ। हे ब्रह्मात्माहरू, श्री राजाजीले तिमीहरूसँग अरू पनि धेरै कुरा गर्नुभयो। अमूल्य निधि समान यी कुरालाई नबोल्नु होला। श्री राजाजीको आज्ञा नै तारतम ज्ञान रूपी यो साँचो लिएर आयो। यही कुरानको ज्ञान पनि लिएर आयो। यसै ज्ञानले ब्रह्मात्माहरूलाई महिमा प्रदान गरेर संसारका जीवहरूलाई अखण्ड मुक्ति स्थलमा स्थान दिलायो। यसै आज्ञाका कारण नै सद्गुरु तथा ब्रह्मात्माहरूको यस जगतमा अवतरण भयो। श्री राजाजी परमधाममै बसेर आफ्नो आज्ञाद्वारा आफ्ना ब्रह्मात्माहरूका लागि कुरानको सन्देश पठाउनु भयो र त्यसलाई स्पष्ट गर्नका लागि तारतम ज्ञान रूपी साँचो पठाउनु भयो। यसका अतिरिक्त श्री राजाजीको आज्ञाले अझ महान कार्य गर्यो। त्यसले सद्गुरुको भेष धारण गरेर यस जगतमा आएर आफ्नो शक्तिद्वारा क्षर अक्षर र अक्षरातीत मृतलोक वैकुण्ठ अक्षरधाम तथा परमधाम आदिको परिचय गरायो। त्यसले मृतलोकदेखि लिएर परमधामसम्म सबै धामहरूको ज्ञान दिलायो, जसबाट कसैमा पनि लेश मात्र पनि शंका रहेन। त्यसकारण अब हामी सबै ब्रह्मात्माहरू श्री श्यामाजीका साथ मिलेर श्री राजाजीको हृदयको प्रेमलाई अभिव्यक्त गर्नका लागि ब्रह्म ज्ञान स्वरूप तारतम ज्ञानको प्रचार प्रसार गर्नेछौं। यस नश्वर जगतमा जति पनि धर्म ग्रन्थ छन्, ती सबैको भविष्यवाणी चरितार्थ हुने समय आइसक्यो। श्री राजाजीको आज्ञाले ती धर्म ग्रन्थहरूका गूढ रहस्यलाई स्पष्ट गर्यो तथा सबैलाई आत्मा जागृतिको समय देखाइदियो। विभिन्न मत मतान्तर मान्नेहरूका हृदयको भावलाई पनि परिवर्तन गरिदियो, जसबाट ती सबै एकै परब्रह्म परमात्मालाई स्पष्ट देखाउनेका शरणमा आए। जुन जीवहरूले परब्रह्म परमात्मा प्रति विश्वास अभिव्यक्त गरे, ती सबैलाई हामीले अखण्ड मुक्ति स्थलमा स्थान दिलायौं। यी 14 लोकमा आजसम्म कसैले पनि अखण्ड परमधामको विषयमा जानेनन्। त्यसकारण अज्ञान अन्धकार रूपी रात्रिलाई मेटाएर तारतम ज्ञान रूपी प्रकाशमा दिव्य परमधामको द्वार खोलेर पूर्ण ब्रह्म परमात्माको परिचय गरायो। नश्वर जगतको यो खेल नै यस प्रकारको छ। यसमा आजसम्म कसैको पनि शंका मेटिएन। तर श्री राजाजीको आज्ञाद्वारा ती सबैको शंका निवारण भयो, जसबाट ती सबै पश्चातापको आगोमा बलेर परमात्माको प्रेमले पवित्र भए। यस नश्वर जगतमा आएर पनि हामीले दिव्य परमधामको शाश्वत प्रेमको कामना गर्यौं
त्यसकारण श्री राजाजीले हामीलाई आफ्नो प्रेम प्रदान गरेर परमधामका सबै सम्पदाको अनुभव गराउनुभयो। वास्तवमा श्री राजाजीले हामीलाई नश्वर जगतको यस्तो खेल देखाउनुभयो जहाँ बसेर हामी मूल मिलावाको दर्शन गर्दछौं। श्री राजाजीद्वारा प्रदत्त तारतम ज्ञानले हामीलाई यति समर्थ बनायो। अब हामीबाट परमधामको कुनै पनि यथार्थता लुक्ने छैन। अब हामी मृत्युलोकदेखि लिएर परमधामका सबै गूढ रहस्य स्पष्ट गर्न सक्दछौं। हामीलाई यस्तो पूर्ण परिचय प्रदान गरिएको छ। अब हामी यस नश्वर जगतमा बसेर पनि श्री राजाजीको दिव्य स्वरूपको वर्णन गरिरहेका छौं, किनभने यस स्वप्नवत जगतमा पनि श्री राजाजीले हामीलाई एकात्म भावको परिचय गराउनु भएको छ। श्री राजाजीको आज्ञामा यति शक्ति छ, यस स्वप्नवत जगतलाई पनि त्यसले अखण्ड गरिदियो। पहिलेदेखि नै रसुल मुहम्मदले भनेका थिए, ब्रह्मात्माहरू अन्तिम समयमा प्रकट भएर सबै जीवहरूलाई मुक्ति स्थलको आनन्द प्रदान गर्नेछन्। तारतम ज्ञानले हामीलाई यसरी शंकारहित बनाइदियो। अब हामीलाई यहाँ बसी बसी परमधामको सम्पूर्ण शुद्धि प्राप्त भयो। वास्तवमा यस जगतमा नआइकन नै हामीले जगतको सम्पूर्ण यथार्थता जान्यौं। यस तारतम ज्ञानद्वारा हामीलाई निश्चित थाहा भयो हामी परमधामका ब्रह्मात्माहरू हौं र जानी बुझिकन यस नश्वर जगतको खेल हेरिरहेका छौं। त्यसकारण यहाँ श्री राजाजीको स्वरूपको वर्णन गर्न किन छोड्ने? रसुल मुहम्मदले पनि कुरानमा यस्तै भनेका थिए, ब्रह्मात्माहरूको हृदय परमधाम हो। त्यसकारण श्री राजाजीको परमधामका अतिरिक्त हाम्रो अरू कुन स्थान हुन सक्दछ? त्यसकारण श्री राजाजीको अखण्ड स्वरूपको बारम्बार वर्णन गरे। श्री राजाजीको आज्ञाका प्रतापले यो तारतम ज्ञान स्पष्ट गर्दछ। श्री राजाजीका अतिरिक्त अरू केही पनि छैन। श्री राजाजी क्षण मात्रमा आफ्नो श्रृंगार परिवर्तन गर्नुहुन्छ र नयाँ नयाँ स्वरूपमा दर्शन दिनुहुन्छ। वास्तवमा कुनै पनि वस्त्र या गहना नफुकालिकनै अथवा धारण नगरिकनै त्यहाँ श्रृंगार हुन्छ। यसको विवरण कसरी दिने हो? वास्तवमा श्री राजाजीको श्रृंगारको वर्णन तब हुन सक्दछ जब त्यो पलभरसम्म स्थिर रहे, किनभने एक पलको चतुर्थ अंशमा नै यो श्रृंगार विभिन्न रूप तथा रंगमा देखिन्छन्। श्री राजाजीको यस अनुपम श्रृंगारको अरू पनि विशेषता छ। ब्रह्मात्माहरू आफ्ना इच्छा अनुरूप श्री राजाजीको नित्य नूतन श्रृंगार दर्शन गर्दछन्। त्यसकारण यस श्रृंगारको वर्णन कसरी गर्ने? श्री राजाजीको स्वरूप तथा श्रृंगारको शोभा नै यस्तो छ, त्यसको कुनै सीमा छैन। यस नश्वर जगतको जिब्रोद्वारा उच्चारित शब्दद्वारा अखण्ड परमधामको वर्णन कसरी सम्भव हुन्छ? यदि श्री राजाजी प्रदत्त तारतम ज्ञानद्वारा विचार गर्ने हो भने परमधामको दिव्यताको केही रहस्य स्पष्ट हुन सक्दछ। श्री राजाजीद्वारा प्रदत्त तारतम ज्ञान प्राप्त गरेर श्री राजाजीको आज्ञाले त्यसमाथि विचार गर्ने शक्ति प्राप्त भए तब दिव्य परमधामका आत्मा जागृत भएर श्री राजाजीको तेजोमय स्वरूपको केही अनुभव प्राप्त गर्न सक्दछन्। यो सपनाको शरीर 5 तत्वद्वारा निर्मित छ र यसद्वारा धारण गरिएका वस्त्र र गहना पनि यिनै तत्वको संयोगले बनेका छन्। त्यसकारण यो आत्मा परमधामको दिव्य स्वरूपको वास्तविक वस्त्रको वर्णन कसरी गर्न सक्दछ? ब्रह्मात्माहरूको मूल तन 5 तत्वद्वारा निर्मित होइन, जुन यसरी वस्त्र धारण गरेर उतार्नु पर्ने। ती त तेजोमय स्वरूप श्री राजाजीका अङ्गना श्री श्यामाजीका अंग स्वरूप हुन्। त्यसकारण तिनलाई कुन वस्त्र तथा गहनाले सुसज्जित गर्न सक्दछ? सर्वप्रथम श्री राजाजीको स्वरूप प्रति दृढता हुनु पर्दछ। उहाँको स्वरूप कुन प्रकारको प्रकाशले प्रकाशित छ? वास्तवमा यस रहस्यलाई त श्री श्यामाजीका अंग स्वरूपा परमधामका ब्रह्म आत्माहरू नै जान्न सक्दछन्।
श्री राजाजीको दिव्य शोभा उहाँको दिव्य आलोकले आलोकित छ। यसका अतिरिक्त अरू कुनै पनि शोभा छैन। यदि पर आत्माको बुद्धिले हेर्ने हो भने यो अद्वैत स्वरूप एकात्मा भावले युक्त छ। श्री राजाजीको दिव्य स्वरूपको सौम्यता र मृदुलता यस्तो अनुपम छ। नश्वर जगतका शरीरको जिब्रोद्वारा यी अखण्ड परम धामका स्वामीको प्रकाशमय स्वरूपको वर्णन हुन सक्दैन। श्री राजाजीको दिव्य स्वरूपमा यस्तो सुकोमलता छ, यस्तो नै अप्रमित सुन्दरता पनि छ। चारैतिर व्याप्त उहाँको सुन्दरतालाई हेरेर यो हृदय किन खण्डित हुँदैन। अनुरागिनी आत्माहरू श्री राजाजीसँग सधैँ आफ्नो अभिरुचि अनुसार विभिन्न प्रकारका आनन्द चाहन्छन्। त्यसकारण ती श्री राजाजीका विभिन्न स्वरूपको दर्शन गरेर नित्य नयाँ आनन्द प्राप्त गर्दछन्। यी 12,000 ब्रह्मा आत्माहरूका हृदयमा प्रतिपल श्री राजाजीको नयाँ स्वरूपको दर्शन गर्ने चाहना भइरहन्छ र स्वयं श्री राजाजी पनि यी ब्रह्मा आत्माहरूको इच्छा अनुसार आफ्नो स्वरूपको दर्शन दिएर तिनीहरूलाई आनन्दित गराउनुहुन्छ। ब्रह्मा आत्माहरूका हृदयमा एकात्मा भाव छ। त्यसकारण तिनका हृदयमा प्रेमको नित्य नयाँ तरंग प्रकट हुन्छन्। जब ती बारम्बार प्रेमको प्याला पिउँछन् तब तिनका तरंग परस्पर युद्ध गरेका जस्ता देखिन्छन्। परमधामको यस गुढ रहस्यलाई ब्रह्मा आत्माहरूका अतिरिक्त अरू कसैले पनि जान्दैन। ब्रह्मा आत्माहरूमा पनि तिनै जान्न सक्दछन् जसलाई जागृतिको सुगन्ध प्राप्त भएको छ। परमधाममा विद्यमान जति पनि पशुपन्छी, रत्न, वन आदिको शोभा र सुन्दरता छ, तिनको सुमधुर बानी, सुकोमलता, सुगन्ध तथा विभिन्न रंगहरूको प्रकाशलाई ब्रह्मा आत्माहरू नै जान्दछन्। मैले परमधामको एक पुष्पको सुकोमलतालाई ब्रह्मा आत्माहरूका तनका साथ तुलना गर्दा मलाई थाहा भयो ती पुष्पहरूको संगति ब्रह्मा आत्माहरूको अंगसँग कसरी हुन सक्दछ, किनभने तिनीहरूको संगत त श्री राजाजीको अंगसँग सदा सर्वदा भइरहन्छ। दिव्य परमधामका मालिक श्री राजाजी तथा ब्रह्मा आत्माहरूका खिलौना समान यी वस्तुहरूमा कसरी समानता हुन सक्दछ। यस नश्वर जगतका जीव यी दुवैको स्पष्ट अन्तरमाथि कसरी विचार गर्न सक्दछन्। यसरी परमधामका सामग्रीको वर्णन गरियो। यिनलाई हृदयपूर्वक विचार गर्दै हृदयंगम गर्नु पर्दछ। यी सबै वस्तुहरू ब्रह्मा आत्माहरूका लागि केवल खिलौना नै हुन्। त्यसकारण यी कहिले पनि श्री राजाजी समान हुन सक्दैनन्। यसै गरी परमधामका वस्तुहरूका विषयमा पनि विचार गर्न सकिन्छ, जसका स्वामी स्वयं अक्षरातीत परमात्मा हुनुहुन्छ। वास्तवमा परमधामको एकमात्र कण पनि यी 14 लोकको अस्तित्वलाई नगण्य गरिदिन्छ। यस नश्वर जगतको मिथ्या भूमिमा बसेर मिथ्या बुद्धि र मिथ्या बानीद्वारा दिव्य परमधामका शाश्वत वस्तुहरूको निश्चयपूर्वक वर्णन कसरी हुन सक्दछ। यस नश्वर जगतको बुद्धिमा परमधामको अखण्ड वस्तु नै अताउँदैनन्। परमधामको अखण्ड वस्तुहरू नै अताउँदैनन् भने ब्रह्मा आत्माहरूको स्वरूप कसरी अताउँछन्। यदि हृदयपूर्वक विचार गर्दा पनि यदि शुद्धि रहेको भए हृदयमा श्री राजाजीको स्वरूप कसरी अंकित हुन सक्दछ। परमधामका ब्रह्मा आत्माहरू तथा तिनका खिलौनाको अन्तरलाई हेर्नुहोस्। परमधामका सबै वस्तु अखण्ड छन्, जसको कण कणमा पनि कहिले हानि हुँदैन। तर संसारमा जति पनि वस्तुहरू छन् यी सबै निश्चय नै नश्वर हुन्। परमधामका सबै सामग्री कहिले पुराना हुँदैनन् र तिनमा लेस मात्र पनि क्षय हुँदैन। यसमाथि अनेक प्रकारले विचार गर्नु पर्दछ। त्यसकारण श्री राजाजी तथा दिव्य परमधामलाई नित्य बनिएको छ र यी 14 लोकलाई अनित्य बनिएको छ। अनित्य वस्तु कसरी नित्यको वर्णन गर्न सक्दछन्। त्यसकारण शब्दद्वारा अखण्ड परमधामको वर्णन हुन सक्दैन।
परमधामका सबै वस्तुहरूमा तेजोमय प्रेम तथा मधुर बानी छ। तिनमा श्रीराजजीको इच्छा अनुसार सुगन्ध पनि परिपूर्ण छ। त्यहाँ कहिल्यै पनि क्षति नजिक आउँदैन। रसुल मुहम्मदले अक्षर ब्रह्म र अक्षरातीत परब्रह्मका दुई दिव्य धामको उल्लेख गरेका छन्। यी दुवै स्वरूपलाई अलग अलग बनेका छन्। सद्गुरु प्रगट भएर तिनीहरूको पूर्ण परिचय गराउनुभयो। श्रीराजजीको तेजोमय स्वरूपमा कमनीयता, कोमलता, तेजस्विता, सुन्दरता तथा वचन माधुर्य छ। यति मात्र होइन, उहाँको अप्रतिम सौन्दर्य, सुगन्ध तथा प्रेमले परिपूर्ण छ। त्यसै प्रकारको दिव्य स्वरूप अक्षर ब्रह्मको छ र श्यामाजी तथा परमात्माहरूको स्वरूप पनि त्यस्तै प्रकारको छ। तिनमा परस्पर एकात्म भाव छ। निश्चय नै सबै प्रेमले परिपूर्ण छन्। युगल किशोर श्रीराज श्यामाजी दुवैको स्वरूप अत्यन्त मनमोहक छ। उहाँको गौर वर्णको सुन्दर मुखारविन्दमा लालित्य र कोमलताको भाव स्पष्ट रूपले अभिव्यक्त हुन्छ। यसै गरी परमात्माहरूको मूल तनको स्वरूप पनि अति दिव्य छ। हे परमात्माहरू हो, तारतम ज्ञानद्वारा विवेकपूर्वक चिन्तन गरेर आफ्नो मूल स्वरूपलाई हेर्नुहोस्। श्रीराजजीको अत्यन्त शोभायुक्त मुदित मन तथा प्रसन्न हृदयको महिमालाई शब्दको सीमामा बाँध्न सकिँदैन। उहाँको गौर वर्ण तथा बुद्धि चातुर्यलाई कसरी अलंकृत गर्ने, यसरी कृपाका सागर पूर्ण ब्रह्म परमात्माको दिव्य शोभा शब्दद्वारा अभिव्यक्त हुन सक्दैन। श्रीराजजीको दिव्य स्वरूप जस्तो तेजोमय छ, त्यसै गरी उहाँका वस्त्र तथा गहना पनि दिव्यमान छन्। यी वस्त्र तथा गहनाहरू श्रीराजजीको दिव्य स्वरूपलाई अति सुशोभित गर्दछन्। जिब्रोद्वारा यिनको वर्णन हुन सक्दैन। मलाई बारम्बार इच्छा हुन्छ यस सम्बन्धमा केही उदाहरण दिएर ब्रह्मात्माहरूलाई केही सम्झाउँ। यस नश्वर जगतको विशेषतालाई हेरेर परमधामको सुन्दरतासँग त्यसको तुलना गरौं। तर नश्वर जिब्रोद्वारा श्रीराजजीको दिव्य अंगको वर्णन कसरी गरौं? मेरो बुद्धि बारम्बार यही भन्दछ, म यी अखण्ड अंगहरूको वर्णन कसरी गरौं? यहाँ नश्वर जगतको उदाहरण लिएर श्रीराजजीको दिव्य स्वरूप तथा वर्णको वर्णन कसरी गरौं? किनभने यो बानी नै नश्वर जगतको हो र श्रीराजजीको अंग साक्षात अखण्ड प्रेम धाम हो। श्रीराजजीको दिव्य स्वरूपको वर्णन गर्दै यदि उहाँको रूप, रंगको गौर वर्ण, लालिमायुक्त आदि शब्दहरू प्रयोग गर्दा उहाँको दिव्य आलोक, ज्योतिर्मय आभा तथा प्रखर प्रकाश आदिको वर्णन गरे तापनि यी सारा शब्द यसै ब्रह्माण्डका हुनाले सार्थक लाग्दैनन्। किनभने यी सबै शब्दलाई परमधामको एक कण मात्रले नै ढाकिदिन्छ। श्रीराजजीको अंग वर्णन गर्दा म उहाँको गौर वर्णको कुरा गर्दछु भने त्यो गौर वर्ण परमधामको सम्झनु पर्दछ। यसै गरी उहाँको अद्भुत शोभा तथा अनुपम छविको वर्णन पनि परमधामको नै सम्झनु पर्दछ। किनभने परमधामका ब्रह्मात्माहरू नै श्रीराजजीका अंग प्रत्यङ्गको सुन्दरता जान्न सक्दछन्, अथवा जो आत्माहरू नश्वर जगतमा पनि जागृत भएका छन् तिनै यी अंगहरूसँग एक रस भएर यिनका विशेषमा जान्न सक्दछन्। यदि आत्मा जागृत गरेर हेर्दा श्रीराजजीको दिव्य स्वरूपको वर्णन हुन सक्दैन। यदि मौन रहेमा ब्रह्मात्माहरू यस स्वरूपको अनुभव कसरी गर्न सक्दछन्? हे ब्रह्मात्माहरू हो, सुन्नुहोस्, मैले हृदयपूर्वक विचार गरी हेरेर निश्चय गरे नश्वर जगतको उपमा दिएर पनि परमधामको वर्णन अवश्य गर्नु पर्दछ, जसबाट तपाईहरू तारतम ज्ञानद्वारा हृदयलाई प्रकाशित गरेर यसमाथि विचार गर्न सक्नुहोस्। श्रीराजजीको स्वरूपको वर्णन गर्दै मैले उहाँका चरण कमलको सुकोमलता, परमधामका रत्नहरूको ज्योति, तिनका रंग तथा पशु पन्छीहरूका मिठा स्वर र मिठा बानीको वर्णन यहीको जस्तै गरी गरे।
यसै प्रकार पशुपन्छीहरू तथा पुष्पहरूमा पनि विभिन्न प्रकारका सुगन्धको उल्लेख गरिएको छ। साथै पशुपन्छीहरूको विभिन्न प्रकारको शोभा र तिनका प्वाखहरूको सुकोमलताको पनि वर्णन गरे। यस नश्वर जगतमा कमलको फूल, रेशमी वस्त्र आदिलाई सुकोमल भनिन्छ। यसै गरी फूल, अत्तर तथा सुगन्धित द्रव्यलाई सुगन्धयुक्त भनिन्छ र हीरा तथा अरू रत्नहरूलाई ज्योतिर्मय भनिन्छ। यस जगतमा विचरण गर्ने पशुपन्छीहरूको प्रीति त हेर्नुहोस्। ती कसरी एक अर्का बिना बाँच्न सक्दैनन्। ती मध्ये कुनै एक जाँदा अर्को पनि क्षणभरमा नै मर्दछ। परमधाममा साना ठूला विभिन्न रंगका पशुपन्छी पनि मानव तिनका शरीर स्वर्णमय भएर यसरी प्रतीत हुन्छन्। तिनका शरीरमा विभिन्न प्रकारका चित्रकारी बुट्टाहरू, कंगुरा आदि चित्रित छन्। यसरी कति विशेषताहरूको वर्णन गरौं। परमधामको शोभा अपरम्पार छ। त्यसकारण त्यहाँको दिव्य शोभा र संसारको अपूर्णताको स्पष्टीकरण हृदयंगम गरेर यस स्वप्नवत जगतलाई त्याग्नु पर्दछ। अब यस संसारका पशुपन्छीहरूको सुन्दरतालाई हेरेर परमधामका पशुपन्छीहरूको सुन्दरताको विषयमा विचार गर्नुहोस्। त्यहाँ विभिन्न रंगका पशुपन्छी सुशोभित छन्। तिनका पारस्परिक आनन्द, स्नेह, सुन्दरता आदि अनुपम छन्। ती मीठा स्वरमा मधुर बानी बोल्दछन्। परमधामका जलचर अथवा स्थलचर कुनै पनि पशुपन्छीहरूलाई हेर्नुहोस्। तिनका प्वाख तथा रौंमा विभिन्न प्रकारका रंगहरूको विशेषता छ। यसरी परमधामको दिव्य उदाहरण लिएर यी पशुपन्छीहरूको विशेषता हेर्नुहोस्। यसरी म कहाँसम्म वर्णन गरौं। ती पशुपन्छीहरूका रंग, यिनीहरूको विशेषता, इनको सुगन्ध, इनका प्वाखमा चित्रित पुष्पलता आदिको शोभा र इनको पारस्परिक प्रीति असीम र अगाध छ। यदि यस नश्वर जगतमा पनि विभिन्न प्रकारका विशेषता छन् भने यसको उदाहरणका आधारमा विचार गर्नुहोस्। परमधाममा कस्तो विशेषता होला जहाँको शोभाको कुनै सीमा छैन। यस नश्वर जगतका विविधतालाई हेरेर परमधामको विशेषताहरूको वर्णन गर्ने प्रयत्न गरिएको छ। तर सत्यका अगाडि अनित्य वस्तुहरूको कुनै अस्तित्व नै हुँदैन। यसरी हृदयपूर्वक विचार गर्नुहोस्। परमधामको शोभाका अगाडि नश्वर जगतको शोभाको कुनै अस्तित्व छैन। परमधामको नित्य भूमिको एक कण पनि नश्वर जगतको भूमि र आकाशलाई उडाइदिन्छ भने फेरि दिव्य परमधामका पशुपन्छीहरूको विशेषता कस्तो होला, जो स्वयं श्रीराजजीका खिलौना समान हुन्। क्रीडा साधन समान यी पशुपन्छीहरूको विशेषता हेर्नुहोस्, जसको सुन्दरताका लागि कुनै पनि उपमा छैन। म आफ्नो जिब्रोद्वारा इनको अनुपम शोभाको वर्णन गर्न सक्दिन। इनका विभिन्न प्रकारका कला छन्। यी आफ्ना कलाहरूबाट श्रीराजजीलाई प्रसन्न गर्दछन्। तिनको सुन्दरता विभिन्न प्रकारका पुष्पलताहरूका चित्रणले सुशोभित छ। यी पशुपन्छीहरूका प्वाख तथा रौंमा विभिन्न प्रकारका चित्र चित्रित छन्। ती आफ्नो मधुर बानी र कर्णप्रिय स्वरले श्रीराजजीको गुणगान गर्दछन्। परमधामका यी सबै विशेषताहरूलाई एकैसाथ अवलोकन गर्नुहोस् र तिनलाई पूर्णतया चिनेर हृदयमा धारण गर्ने प्रयत्न गर्नुहोस्। यी पशुपन्छीहरूको रंग, रस, प्रकाश, किरण, शोभा, सुन्दरता, सुगन्ध, तेज, ज्योति, कोमलता तथा कमनीयतालाई हेर्नुहोस्। आफ्नो हृदयमा तारतम ज्ञानको स्पष्टीकरण लिएर आफ्नो परात्माको शोभालाई हेरेमा थाहा हुनेछ। परात्माको तुलनामा अरू कुनै वस्तु आउन सक्दैन। त्यसको जोश, रूपमाधुर्य र सुन्दरता नै अद्वितीय छ। ब्रह्मात्माहरू श्री श्यामाजीका अंग स्वरूपा हुन् र स्वयं श्री श्यामाजी श्रीराजजीका अंगभूता हुनुहुन्छ।
यस नश्वर खेलका स्वामी त्रिदेवहरूका साथ कसरी गर्न सकिन्छ? ब्रह्मात्माहरू नै तारतम ज्ञानद्वारा यो अन्तर बुझ्न सक्दछन्। ब्रह्मात्माहरूको महिमा यति धेरै बताइएको छ, जसको चित्तवृत्तिले धारण गरेको यो नश्वर शरीरको हृदयलाई पनि श्रीराजजीले परमधामको संज्ञा दिनुभएको छ। यस स्वप्नवत जगतमा पनि श्रीराजजी यसरी यिनीहरूसँग बस्नुभएको छ। परमधाममा त यी श्रीराजजीकै अङ्ग हुनाले परस्पर एकै स्वरूप हुन्। यस जगतमा आएका ब्रह्मात्माहरू परमधामका परात्माको प्रतिबिम्ब स्वरूप मानिएका छन्। यिनका हृदयलाई परमधाम बनाएर स्वयं श्रीराजजी त्यसमा विराजमान हुनुभयो। उहाँले यस नश्वर जगतमा पनि तिनको साथ छोड्नु भएन। यस प्रतिबिम्बको मूल स्वरूप परमधाममा छ। तिनलाई आफ्ना चरणमा बसाएर श्रीराजजी नश्वर जगतको यो खेल देखाइरहनु भएको छ। यस्ता ब्रह्मात्माहरू आफ्नो साहस कसरी छोड्न सक्दछन्, जसमा साक्षात परमधामको शक्ति समाहित छ? यस नश्वर जगतका जीव पनि आफ्ना मालिकको नाम सुन्ने बित्तिकै नर्कबाट मुक्त हुन्छन् भने यी ब्रह्मात्माहरूसँग त आफ्ना प्रभु परमात्माको मूल नाम अनादि अक्षरातीत छ। स्वयं परब्रह्म परमात्माले यिनका हृदयलाई परमधामको संज्ञा दिनुभएको छ। कुरान आदि धर्म ग्रन्थ पनि यिनै ब्रह्मात्माहरूका साक्षी हुन्। स्वयं अक्षरातीत परब्रह्म प्रकट भएर यी ब्रह्मात्माहरूलाई तारतम ज्ञान दिनुभयो। यसमा लेश मात्र पनि शंका छैन। त्यसकारण ब्रह्मात्माहरू यस जगतमा परमधामको व्यवहार किन गर्दैनन्? जसले यो 14 लोकलाई पनि अखण्ड गरेका छन्। यिनै पूर्ण ब्रह्म परमात्माले यी ब्रह्मात्माहरूको मूल स्वरूपलाई आफ्ना नजिक बसाएर यो नश्वर खेल देखाउनु भयो। ती आत्मामाथि परमात्माको कृपा किन हुँदैन, जसलाई उहाँ आफ्ना चरणमा बसाएर यो खेल देखाउनु भएको छ? सर्वप्रथम पूर्ण ब्रह्म परमात्माले यस्तो खेल देखाउने विचार गरेर यी ब्रह्मात्माहरूका हृदयमा भ्रमको पर्दा पारिदिनु भयो। जुन नश्वर खेल सर्वप्रथम पूर्ण ब्रह्म परमात्माको हृदयमा आयो, यो कसरी अखण्ड हुँदैन? यी ब्रह्मात्माहरूको प्रतिबिम्बका नाम पनि स्वप्नवत जगतको खेलका स्वामीका रूपमा मानिएका छन्, जसलाई आफ्ना श्यामको अधिकार प्राप्त छ। यस्ता आत्माहरू आफ्ना हृदयमा आफ्ना स्वामीको प्रेम किन धारण गर्दैनन्? यी ब्रह्मात्माहरूको महिमा अत्यन्त श्रेष्ठ छ। यिनको प्रेमको प्रभावले 14 लोकका जीवहरूका कर्म बन्धन क्षीण गरेर तिनका हृदयलाई पवित्र बनायो र ती सबैलाई अखण्ड मुक्ति प्रदान गरेको छ। यी ब्रह्मात्माहरूलाई आफ्नो मूल घर परमधामको विषयमा कसरी शंका हुन सक्दछ, जसको मूल स्वरूपलाई आफ्ना चरणमा बसाएर श्रीराजजी यो नश्वर खेल देखाइरहनु भएको छ। जब श्रीराजजी यस नश्वर खेल देखाएर यसलाई आफ्नो हृदयमा सम्वरण गर्नुहुनेछ, तब ब्रह्मात्माहरूको चित्तवृत्ति पनि आफ्नो मूल स्वरूपमा जागृत हुनेछ। केवल भ्रमको लेश मात्र आवरणले नै यी आत्माहरूलाई आफ्नो मूल स्वरूपबाट टाढा भएको अनुभव गरायो। वास्तवमा यी टाढा छैनन्। यिनका लागि स्वयं पूर्ण ब्रह्म परमात्मा पनि चित्तवृत्तिद्वारा धेरै नजिक हुनुहुन्छ। यिनैले धारण गरेका स्वप्नवत शरीरका हृदयमा पनि श्रीराजजी त्यसको क्षमता अनुसार प्रवेश गर्नुभएको छ। त्यसकारण उहाँको आज्ञा जसरी प्रेरणा गर्दछ, त्यसै अनुसार यस नश्वर शरीरद्वारा श्रीराजजीको वर्णन भइरहेको छ। हाम्रो परात्माको हृदय हाम्रो यस नश्वर शरीरको हृदयलाई हेरिरहेको छ। त्यसकारण यस नश्वर शरीरलाई परात्माको प्रतिबिम्ब भनिएको छ, किनभने परात्माको हृदयमा नै यसको हृदय अंकित हुन्छ। हाम्रो मनोकामना पूर्ण गर्नका लागि नै श्रीराजजीको आज्ञाले संसारको यो अद्भुत खेल रचायो।
वास्तवमा हामी नश्वर जगतमा आएनौं र हामीले यहाँ परमधामको पनि आनन्द अनुभव गर्यौं। नत्र भने अद्वैत स्वरूप पूर्ण ब्रह्म परमात्माको स्वरूपको यसरी वर्णन कसरी हुन सक्यो? त्यसका लागि न कुनै उदाहरण छ र न कुनै उपमा छ। परमधामको एकमात्र कणका अगाडि पनि यस जगतको कुनै अस्तित्व रहँदैन। त्यसकारण अखण्ड धामका प्रभुको स्वरूपको महिमा यस नश्वर जगतको जिब्राद्वारा कसरी गाउने? परमधामको भूमि नै अद्वैत स्वरूप छ। त्यसको अगाडि अरू कसैको अस्तित्व छैन। जसरी रात्रि चाहे जति नै गहन अन्धकारमय किन नहोस्, सर्वत्र कालीमायुक्त किन नहोस्, तर प्रातःकालको सूर्योदयले त्यो सम्पूर्ण अन्धकार तत्काल नाश गरिदिन्छ। परमधाम त सदा सर्वदा अद्वैत भूमि हो। त्यहाँ एकात्म भावका अतिरिक्त अरू केही पनि छैन। त्यसकारण त्यसका लागि अन्धकारको उदाहरण
काले